मलाई रिसेन्ट कस्टमर एक्सपिरियन्सको बारेमा बोल्न मन लाग्यो कि खास गरी हाम्रो राइड सेयरिङ राइड हेलिङ एप्सहरू छन् नि, स्पेसल्ली पठाओ अनि इनड्राइभको बारेमा हाम्रो कस्टमरहरू अर मेबी लाइक हामी राइड सेयर गर्नलाई युज गर्छौँ नि जेनरली प्रायः जस्तो म बाइकमा नै आफ्नै बाइकमा हिँड्न प्रिफर गर्छु होइन। अनि त्यो बाइक रिसेन्टली एउटा एक्सपिरियन्स फर्स्टमा पठाउमा चढेँ है म बल्कुबाट नर्मल्ली पठाउन चढ्दा नि बुढा दुखिरहेको अस्तिदेखिको त्यही पनि पठा आयो। अनि कस्तो भने पठाएको मान्छेले आई गेस भोला अर समथिङ पान के गएको थियो एकदम स्मेल आयो कि। अनि मास्क निकाल्ने यसरी काठमाडौँको धुलो अनि त्यसमाथि मास्क लगाएँ चुप लगाएर बसेँ हिँडेँ। अब अलिअलि बोलिराखेको थियो यो यहाँ हो भन्ने त्यति मात्र हो डेस्टिनेसनमा गइयो। अनि त्यसपछिको एउटा कस्टमर एक्सपिरियन्स त्यो डेस्टिनेसनबाट अर्को डेस्टिनेसनमा म जानु पर्थ्यो फेरि पठाओ बुक गरेँ होइन। अनि पठाओ बुक गरेर त्यहाँबाट अर्को डेस्टिनेसनसम्म पुग्दाखेरि चाहिँ पठाओ राइडर आउनुभएको थियो अलिकति एजेड हुनुहुन्थ्यो अनि हल्का कुरा गरेँ एकदम पोलाइटली बोल्नु भएको थियो सबै कुरा राम्रो थियो। हुन त अगाडि पनि पोलाइट नै थियो तर म त्यही स्मेलले गर्दाखेरि कुरा गर्न चाहिनँ होइन। मलाई चाहिँ त्यो स्मेल सहन सक्दिनँ। अनि त्यसपछि कुरा गर्दै गयौँ उहाँले राइड गर्नुभएको थियो बट एकदम कमै नै कुरा गरे पनि राइड गर्दाखेरि खास गरी धेरै गफ गरेर राम्रो होइन बट राम्रो एक्सपिरियन्स भयो होइन। अनि टिप्स पनि दिएँ मैले ओर्लिँदाखेरि भन्नुको मतलब आइएम भेरी सेटिस्फाई विथ हिज सर्भिस के। अनि त्यस पछाडि त्यो ठाउँबाट अर्को डेस्टिनेसनमा म जानुपर्ने थियो अनि इनड्राइभ गरियो त्यसमा है। इनड्राइभ गरेपछि इनड्राइभ त आयो अनि भित्र कारमा बस्न नपाइ नै बाहिर नै हस्स आएको छ कि भोलाहरू आई गेस आई डोन्ट नो के हो भोला पानहरू नि। अनि ड्राइभरहरू कुरा गर्नु हुँदैन म त्यति मन लागेन मास्क लगायो बसियो। अनि त्यसपछि डेस्टिनेसन भयो ओर्ल्यो जति थियो त्यति दिएँ कि भन्न खोजेको मतलब मैले त्यो भोला पान एट्सेट्रा खाँदाखेरि आई डोन्ट नो म जस्तो कतिको हुनुहुन्छ कस्टमरहरू अफेक्ट गर्ला नगर्ला मलाई चाहिँ एकदम इम्प्याक्ट गर्छ कि। अनि त्यो कस्टमर एक्सपिरियन्स आई बिलिभ यु गाइज निड टु इम्प्रुभ इट के बिट पठाओ होइन अर मेबी इनड्राइभ कुनै त्यस्तै खालका छन् भने राइड सेयरिङमा राइड हेलिङ एपहरूमा त्यो मात्र नभएर इभन मलाई पहिलाको जाँदाखेरिको सम्झिन्छु सेलुनहरूमा पनि के पान पुकार भोला के खाने हो होइन। अनि नेक्स्ट टाइम म कहिले पनि जाँदैन थिएँ कि किन भन्दाखेरि स्मेल आउँछ बोल्दाखेरि आई क्यान नट टोलरेट इट के। अनि आई बिलिभ फ्युचरमा त्यस्तै खालको भयो भने साँच्चीकै के आई थिङ्क यु निड टु गिभ गुड कस्टमर सर्भिस के। अनि त्यसरी नै त कस्टमर सस्टेन हुने हो नि होइन। हुन त म एकजनाले के फरक पर्ला भन्ने हुनसक्छ बट आई बिलिभ म जस्तो पनि अरू पनि हुनुहुन्छ नि जस्तो लाग्छ कि मलाई यो सेन्समा। त्यही भएर कस्टमर एक्सपिरियन्स इज मच मोर इम्पोर्टेन्ट के। थ्याङ्क यू।